गाउँलेहरुको खेतीपातीको सिजन चाहिँ सुरु भएको छ कार्तिकको महिना धान चाहिँ भित्र्याउने काम जारी चाहिँ भएको छ हामीले देखिरहेका छौँ साथीहरु सम्पूर्ण गाउँले किसानहरु आफ्नो खेतबारीमा धान काट्दै कसैले धान माड्ने कसैले चाहिँ धान काट्ने कसैले कुन्यु चाहिँ लगाउने काम चाहिँ जारी रहेको हामीले चाहिँ देखिरहेका छौँ हेर्नुहोस् हामीले यो खेतैभरि टन्नाटन चाहिँ कुनियाहरू चाहिँ देखिरहेका चाहिँ छन् आओ क्या दामी गाउँले जीवन है कस्तो दामी छ बट पोर एन्ड लाइक ह्याप्पी भिलेज लाइफ स्टाइल इज द भेरी इन्ट्रेस्टिङ यस्तो भिडमा पनि पशु वस्तुलाई घाँस काट्न लागिरहेका छन् मानिसहरू हेर्नु कति पहाडी जीवन गाउँले जीवन कति दुःखदायी चाहिँ छ गाईहरू I'm going to go to the next one.
आज हाम्रो चाहिँ धान माडाई छ अनि सम्पूर्ण चाहिँ गाउँका बहिनीहरू सबै चाहिँ आएका चाहिँ छन्। कति रमाइलो भएको छ खेतमा चट्ट दही दाल भात वाउ यो भिडियो हेरेपछि सबले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। आज हेर्नुहोस् हाम्रो खेतमा यति मिठो खानेकुरा चाहिँ भइरहेको चाहिँ छ वाउ। कसले हेर्यो नि दादा यो दही धोइ खाइछ नि मैले दादा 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 दिनु दि नै खानै दही खाउ न दही च्याउन हाल्ने भयो भने Thank you.
Mundo do que é? Thank you.
किन गर्छौ क्या तिमी मैना किन बढाइदेऊ त्यहाँ म घर गए मान्छन् चम्पू ल्याउन किन बढाइदेऊ किन आन्छौ स्याम्पू ल्याउनु पढाइ फेरि पर पुगेको गए ल्याएँ क्यान खिच्नु भएको छ नकिन्नु के क्या नकिन्नु परा लिन जान अभी त कस्तोले रोइरहेछ यस्तो रुने होइन नि त परा लिन जान अभी त नि यस्तो रुन्छन् बाबु कार्तिकको महिना काम त गर्न पर्यो त हो सबै मिलेर हेर्नुहोस् हजुर एक्लै अब खान सबै नि चाहिन्छ लाइन सबै नि चाहिन्छ परा लिन जान अभी त्यसो रुने होइन नि त बाबु ल्याउन पर्छ हेर खान सबलाई चाहिन्छ एक्लै मम्मी बुवाले गरेर मात्र चाहिँ काम सम्भावना चाहिँ छैन हेर्नुहोस् सबले गर्नुपर्छ हुने होइन है बाबु तिमी सानी छरी हो अहिले के कक्षा चाहिँ सातमा पढ्ने फेरि फर्स्ट विद्यार्थी हो नि फर्स्ट विद्यार्थी यो सबमा फर्स्ट छ क्या रुनमा पनि फर्स्ट पढ्नमा पनि फर्स्ट रुप्से फेरि कति रुप्से छ क्या हो वा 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 छिल्ले त अन्त ल्या बाबु ल्या कस्तो भोक लागिरहेछ कहाँ गयो तिमीहरू तपाईँहरू कहाँ कहाँ जानुभएको हो Thank you.
कस्तो राम्रो धार आउँछ कस्तो राम्रो आउँछ
प्रशान्त अब फाल्नु पर्छ बाबु आइज गरुङ भयो त हजुर साह्रै बाटोमा चाहिँ भारी बिसाएको के कार्तिकको धान सिँगारेर सकियो पराल बोकेर पनि सकियो अब हामी यो पराललाई सबै यो ठुलो चाहिँ रुखमा टौवा लगाउँदैछौँ यो रुखमा
के मजा हुन्छ त हजुर बाबा सबिन गई कि यो न त्यही दिजे
देखिन भएन के हो कति हुन सक्छ नमस्ते गाई गोरु मोटो लगाउँदै छु है कति अवटो लगाएर पनि अकिलीमा राख न बिग्री गइहुन्छ माथिर मान्छेसँग लगाउनु त्यही त देखाउन लाग्यो त्यो पनि यसो ढल्काउनु पर्यो यसो ढल्काउनु परेन है यसो आफूतिर यस्तो गर्छु कति हुनु सक्यो खास्छु कतिर त हो के उधेर उधेर आउँछ त क्या ल खिच्दे त म गर्दिनँ क्यानु आउँदैन आउँदै आउँदैन देखिनै हुँदैन किन देखिनु हुँदैन हुन्छ केपी भए नै हुन्छ के अरे घरमा लगाउनु भएको छ होला नि त त्यसो भए जहाँ केराबारी देख्ने त्यही त्यहाँदेखि लिएर आउनु नि त गाह्रो छ हो के गरेर आउने अरिङ्गल आइरहेको छ फेरि पल ठेलाबाट लगाउनु बाबु त्यहाँ उति ठाउँमा ठिक छ हिँड्दै त्यहीबाट म आएछु त माथि आउनु
यो धान मार्ने ओइरो भन्छ यसलाई यसरी चाहिँ पछि गोरु रिगाउनलाई सजिलो हुन्छ भनेर अगाडि चाहिँ सुट्न लाग्नु भएको है ल हाम्रो आन्टी काम गर्न कति तगडा हुनुहुन्छ हेर्न त ल गाइजहरू यो भिडियो चाहिँ हेरेपछि सबले चाहिँ लाइक कमेन्टहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है हाम्रो आन्टी धान चुड्न चाहिँ लागिरहनु भएको छ हेर्नुहोस् यो राति धान भन्छ नमस्ते गाइजहरू कर्णाली युट्युब च्यानलमा हजुरलाई चाहिँ स्वागत चाहिँ छ अब यस्तै यस्तै चाहिँ प्राइमेटिभ चाहिँ भिलेज लाइफस्टाइल चाहिँ सम्बन्धी भिडियोहरू हजुरहरूलाई चाहिँ निरन्तर म चाहिँ दिइरहने छु यो भिडियो हेरिसकेपछि सम्पूर्ण चाहिँ साथीहरूले लाइक कमेन्टहरू चाहिँ सब्सक्राइब गरिदिनु होला है ल ल ल सबलाई चाहिँ नमस्ते सबलाई चाहिँ बाई कस्तो दामी धान छ क्या ल हेर्नुहोस् गाईहरू यो धान आहा कस्तो दामी धान छ है हेर्नु त कस्तो जता गयो भने धानै मात्रै आउँछ क्या हेर्नु न गाईहरू ए आहा ल ल ल धान हेर्नु कस्तो दामी धान छ